ब्याङ्क्रफ्ट भयो भने त्यो ब्याङ्क्रफ्सी देख्नुको लागि 2 वर्ष 3 वर्ष लाग्छ नि। यो त पोलिटिकल इस्यु, पोलिटिकल मिन्स एन्ड मेथड्स भएको कारणले गर्दा यसमा अलिकति टाइम लाग्छ। खै तपाईँहरूले भनेको प्रश्नको उत्तर त भएन त भएर हामीलाई फेरि आउने दिनमा नसोध्नुहोस्। यो कानुनी ढङ्गको कारणले गर्दा कानुनले धेरैले भन्छ कानुनले आफ्नो तरिकाले लड्छ नि। अब खास कुरो सुन्दाखेरि तपाईहरुलाई दार्जिलिङको इतिहासका बारेमा हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो। अब त्यसलाई कानुनी ढङ्गमा दार्जिलिङलाई कसरी राखेको थियो त्यो विषयमा सुन्नुहोस्। 1835 डेट अफ ग्रान्टको आधार अनुसार दार्जिलिङलाई ट्रिटी पेमेन्ट दिएर ब्रिटिसले लिएको थियो स्वास्थ्य आर्जन गर्नुको लागि। त्यसको जुन चाहिँ डिट ओरिजिनल छ लेप्चा भाषामा लेखेको एक लाइनमा छ। र डिड अफ ग्रान्ट भन्दा अगाडि 1642 तिरको 1600 शताब्दीको कुरा गरौँ, 1700 शताब्दीको कुरा गरौँ, दार्जिलिङ लगायत सिक्किममा मगर राजा थिए, लाप्चे राजा थिए र अन्य हाम्रै जातका राजाहरू र रजौटाहरू थिए नि। यसले के बताउँछ त? यसले के बताउँछ त भनेर भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरू इन्डिजिनियस आदिवासी भनेर बताउँछ नि। अथवा हामी त्यहीँ जमिनसँगै थियौँ नि। त्यो जमिन चाहिँ ब्रिटिसले ल्यायो। ब्रिटिसले 1835 मा ल्याएपछि अब दार्जिलिङलाई के गर्ने त भनेर भन्दाखेरि अङ्ग्रेजको बुद्धि निकै ठुलो। नन रेगुलेटेड एरिया बनायो। नन रेगुलेटेड एरिया बनाउँदा आउटसाइड द परभ्यू अफ ब्रिटिस लज, ब्रिटिस इन्डिया लज, ब्रिटिस इन्डियाको कानुनदेखि बाहिर राख्यो। यसले के बताउँछ? यसले क्लियर बताउँछ दार्जिलिङ हामी बङ्गालको होइन भनेर बताउँछ। अब त्यति आएपछि त्यहाँदेखि फेरि त्यो कानुनलाई अलिकति तरलीकरण गर्नुको लागि फेरि अङ्ग्रेजले नै सेड्युल डिस्ट्रिक्ट बनायो। सेड्युल डिस्ट्रिक्ट बनाएपछि त्यसलाई सेड्युल डिस्ट्रिक्ट एक्ट बनाएर 1874 मा यसरी बनाएको छ। यसको इन्टरप्रिटेसन पनि यहाँ छ, यसको कानुन पनि यहाँ छ। यो कानुन हो, त्यो बाहेक इन्टरप्रिटेसन पनि छ। यसमा भएको चर्चा परिचर्चाहरू पनि हामीले लेखेर राखेको छौँ। यो भयो 1874 को सेड्युल डिस्ट्रिक्ट एरिया। त्यो सेड्युल डिस्ट्रिक्ट एरियामा पनि राम्रोसित कानुन नचल्दाखेरि ब्रिटिसले फेरि के गरे त भनेखेरि ब्याकवर्ड ट्र्याक एरिया बनायो। ब्याकवर्ड ट्र्याक एरिया 1919 देखि 1935 सम्म बनायो। अब यहाँ हेर्नुहोस् है तपाईँहरूले, किन गोर्खाल्यान्ड हुँदैन, किन दार्जिलिङले मागेको कुराहरूको गुत्थी सुल्झिँदैन भन्दाखेरि जुन जुन कुराहरू छ कुनै पनि चिजको डिपमा जानुपर्छ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ भन्छ गो टु द रुट्स देन यु विल गेट द रेमेडिज भन्छ नि। गो टु द म्यालेडिज अफ द रुट्स देन यु विल गेट द रेमेडिज अफ द पर्टिकुलर डिजिज भन्छ क्या। भित्र जरासम्म जानुपर्छ। जरासम्म जानुको लागि ब्याकवर्ड ट्र्याक एरियाको कुरा मैले भन्दै थिएँ। यो 1919 देखिको 1935 सम्म गऱ्यो। त्यसपछि अझै मिलेन र अब यसलाई एक्सक्लुडेड एरिया बनायो। एक्सक्लुडेड एरिया भनेको त्यहाँबाट छुट्टिएको एरिया। एक्सक्लुडेड एरियामा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि जनजाति अथवा एब ओरिजिनल नेटिभ इन्हेबिटेन्ट्स आदिवासीहरूले पाउनुपर्ने अधिकार पाउँछ भनेर एक्सक्लुडेड एरिया बनाइवरिकन इन्डिया एक्ट 1935 को एक्ट बनाइवरिकन त्यो एरियालाई चाहिँ यो एक्ट यहाँ छ, यहाँ हेर्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने यो ब्रिटिसको हिज हाइनेस भनेर लेखेको छ, यो डल्लै छ। यसमा हेर्नु सक्नुहुन्छ। यसलाई नै फेरि रेक्टिफिकेसन गरेर मोडिफिकेसन गरेर अल्टरनेसन चाहिँ गरेन है। मोडिफिकेसन भनेको तलमाथि गर्नु, अल्टरनेसन परिवर्तन चाहिँ गरेन। र यसलाई एक्सक्लुडेड एरियालाई पार्सियली एक्सक्लुडेड एरिया बनायो। अनि त्यसपछि 38 अप्रिल 1954 मा चाहिँ एब्जर्भ लज एरिया एक्ट बनायो। भन्दा केही पनि जान्दिनँ नि, केही पनि जान्दिनँ भन्ने कुरो त म जान्दछु नि। फरक यति छ, हामीले यो चिजहरू खोजेर ल्याएर राख्दैछौँ।
तपाईहरू आफ्नो आफ्नो तौर तरिकामा आफ्नो आफ्नो पेसामा तपाईहरू ज्ञानी हुनुहुन्छ। हामीलाई यसमा चासो लाग्यो, हामीले यसमा खोजेर ल्यायो। यो जति पनि बोले म बोलेको त होइन नि, दस्तावेज र किताब र टेस्टामेन्ट्सहरू बोलेको हो नि त हो। यो त म बोलेको होइन नि, यो अकाट्य। यदि कसैले पनि इन्डियन कन्स्टिट्युसनलाई मान्दैन भने तपाईँ गएर इन्डियाको पार्लियामेन्ट्री सिस्टममा अथवा जुडिसियल सुप्रिम कोर्टमा गएर डिस्कस गर्नुहोस्। यो इन्डियन कन्स्टिट्युसनले भनेको कुराहरूको दार्जिलिङको समाधान पो भनेको त मैले। र मैले भन्दैछु म केही पनि जान्दिनँ, जे किताबले बोल्छ त्यही बोल्दैछु। म विद्वान र ज्ञानी भएको पट्टको होइन है। हामी यहाँ बठाइपन देखाउनु पनि आएको होइन। र हामीले जे भन्दछौँ राम्ररी सुन्नुहोस्, लहरा तान्दा पहरा गर्जिन्छ होला है। विचार गर्नुहोस् है, लहरा तान्दा पहरा गर्ज्यो भने लथालिङ नहोस्। हामीले धमस पनि दिएको होइन, कसैलाई पेच पनि पारेको होइन। यो दार्जिलिङको इतिहास, दार्जिलिङको दस्तावेज, दार्जिलिङको वर्तमान अनि जति पनि कानुन छ त्यसले भनिरहेको छ। र अब हामीले सोच्यौँ अब हामी ज्यादा बोल्दैनौँ भनिन्छ, किनभने एक्सन स्पिक्स लाउडर देन वर्ड्स। शब्दहरूले भन्दा ज्यादा कामले बोल्छ अरे नि। अब हामी काम गर्ने कोसिस गर्छौँ। फेरि सोध्ला काम कस्तो काम भन्ला यहाँ भाइहरूले? काम दुई प्रकारको हुन्छ, एउटा देख्ने पनि हुन्छ, एउटा नदेख्ने हुन्छ। जति बेला काम गर्छौँ त्यही कामले नै तपाईँहरूलाई तपाईँहरूले सोधेको प्रश्नको उत्तर त्यति नै बेला दिइहाल्छ। एक्सन स्पिक्स लाउडर देन वर्ड्स भनिसकेपछि भुक्ने कुकुरले टोक्दैन अरे नि, अनि टोक्ने कुकुरले भुक्दैन अरे। हामी पनि नभुकिकन टोकुकै भनेको कुरा नि, कतै त खतरा त भएन होला, खतरा कुरा जस्तो पनि छ। तर हामी नभुकिकन टोकौँ कि भनेर कोसिसमा छौँ। त्यस कारणले गर्दा बल्ल बल्ल दार्जिलिङको राजनैतिक मैदान सफा हुँदैछ है। यो मान्नुहोस्, राजनीतिक मैदान सफा हुँदैछ। सही राजनीतिको नीतिहरू दार्जिलिङमा सुरु भएको छ। सही राजनीतिको सुरुवातमै हामी ठुलो ठुलो कुरा गरेर अन्त नगरौँ भन्दै आजलाई यति। धन्यवाद। हाम्रो बङ्गालको चिफ मिनिस्टरको खालि कुरा गरेको छुइनँ, भारतवर्षभरिको कुरा गर्दैछु, जेनरलाइजेसनको कुरा गर्दैछु। कसैलाई पनि यहाँ घोचेर भन्नु चाहेको छुइनँ। अब यसको बदलीमा चाहिँ कसरी चाहिँ हामीले रेमेडी पाउँछौँ, यसको बदलीमा चाहिँ हामी कसरी चाहिँ त्यो अनैतिक कब्जाबाट, अनएथिकल अकुपेसनबाट हामी कसरी चाहिँ त्यो सिकन्जाबाट निक्लिन सक्छौँ भन्ने कुरा आउँछ। मैले सुरुमै भनेको छु राजनीतिक समस्या छ, अब समाधान पनि बताउँछु भनेर भनेको छु। भने समाधान के हो भनेर भन्दाखेरि यसलाई रिपिल गर्नुपर्छ। रिपिल भनेको रद्द गर्ने। इन्डियन कन्स्टिट्युसनभित्र एउटा आर्टिकल छ, मलाई लाग्छ 395 होला। त्योबाट रद्द भएपछि भोलिको दिनमा हामीले के पाउँछौँ भने छुटकारा पाउँछौँ। छुटकारा पाएपछि, रद्द भएपछि स्वत दार्जिलिङ सिक्किममा जान्छ। यो भयो एउटा उपाय। अर्को उपाय, सांसदीय व्यवस्थाबाट यदि दार्जिलिङले यहाँ पिपिएसको कुरा गर्छ, म कम्ती गरेर बोल्छु तर धेरै माने भएको छ यो कुराहरू, अलिकति तपाईँहरूले बुझ्ने प्रयास गरिदिनुहोस्। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, सांसदीय व्यवस्थाबाट यदि यो दार्जिलिङको सल्भ भएन भने न्यायिक व्यवस्था पनि छ नि, लेजिस्लेटिभ सिस्टमबाट भएन भने जुडिसियल सिस्टमबाट पनि दार्जिलिङको हुन्छ नि भनेर हामीले राख्न चाहेको छ। तब चाहिँ जति बेला यो दुईटा चिजहरू हामीले गर्छौँ त्यति बेला हामीले यहाँ सेल्फ रुल भन्ने कुरा आउँछ। सेल्फ, आफ्नो जग्गामा आफूले शासन गर्न सक्छौँ। गोर्खाको जग्गामा गोर्खै राजा हुन्छ, दार्जिलिङको जग्गामा दार्जिलिङै राजा हुन्छ। राजा भन्दाखेरि यहाँ देशको कुरा गरेको होइन, राजा भन्दा मन्त्री र उच्च पदाधिकारी वर्गको कुरा गरेको है मैले। र फाटेको टालेको भए पनि हाम्रो आफ्नै हाफपेन हुन्छ नि,
फाटेको टालेको भने हाम्रो आफ्नै लुगा हुन्छ, कसैको जडौरी त हुँदैन, टाइसुट मगाएर लाउनु त पर्दैन नि। यो सेल्फ रुल, स्वशासन हुन्छ, न कि सुशासन। पराई लुगाको गन्ध हुँदैन यसमा, सुशासनको जस्तो पराई लुगाको गन्ध हुँदैन। त्यसकारणले गर्दा यी चिजहरू अब हामीले लिनुपर्छ। मैले भन्दै थिएँ इन्डिजिनियस पिपलको कुरा गर्दै थिएँ। इन्डिजिनियस पिपल भनेको चाहिँ आदिवासी हो। आदिवासीको तपाईँले इन्डियन कन्स्टिट्युसनमा कहाँ पाउनुहुन्छ त? यसको रेफरेन्सहरू भन्नु भन्दाखेरि आर्टिकल 244 लाई पल्टाएर हेर्नुहोस्, त्यो इन्डिजिनियस पिपललाई डेस्क्रिप्सन दिएको छ। आर्टिकल 244 मा 5th सेड्युल र इन बिट्विन 5th सेड्युल र 6th सेड्युलमा चाहिँ इन्डिजिनियस पिपलको डिस्क्रिप्सन गरेको छ। गोर्खा राष्ट्रिय कङ्ग्रेस मुद्दा सिक्किम दार्जिलिङ एकीकरण चिफ कोअर्डिनेटरको तर्फबाट दार्जिलिङवासीलाई मङ्गलमय शुभकामना। यस वर्ष दार्जिलिङ अनि दार्जिलिङवासीहरूलाई बाँच्ने अनि बचाउने सही राजनीतिको नीतिहरू रहोस् भनेर शुभेच्छा गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट राख्न चाहन्छु। र हामी त पहिल्यैदेखि एउटै कुरो जान्दछौँ भन्दै आएको हो। त्यो के हो भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण भनिन्छ नि, सत्य नास्ति पारो धर्म, देयर इज नो रिलिजन अबभ द ट्रुथ। ट्रुथदेखि माथि, सत्यदेखि माथि कुनै पनि धर्म छैन। त्यस कारणले गर्दाखेरि हुङ्कार गरेर अनि यहाँ ठुलो कुरा गरेर सत्यलाई कसैले छोप्ने तागतै छैन। अनि हाम्रो मान्छेलाई पक्रेर शहीद बनाएर सत्यलाई असत्य बनाउने कसैको बाउको तागतै छैन। भनिन्छ इनफ इज इनफ। सत्य सत्य नै हो नि, सत्यलाई कसैले नकार्नु सक्दैन। सत्य के हो भनेर भन्दाखेरि सत्य दार्जिलिङ सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। यस कारणले गर्दाखेरि डिजिएस जस्तो व्यवस्था, जिटिए जस्तो व्यवस्था दिएर बङ्गालले हामीलाई बङ्गालको दासत्वमा राखिरहेको छ नि। हामी जिटिए जस्तो व्यवस्था, डिजिएस जस्तो व्यवस्था, मोर पावरफुल, मोर अटोनोमी सिक्किमले नङ र मासुको रगतको नाताको कुरा गर्छ भने, दिन्छ भने दार्जिलिङ र दार्जिलिङवासीहरू खुसीसँग सिक्किमको आमाको कोखमा लडीबडी गर्न जहिले पनि तयार छ नि। यस कारणले गर्दा सिक्किमको मान्छेहरूले, नेताहरूले र जति पनि पदाधिकारी वर्ग छ उनीहरूले सिक्नुपर्छ, जान्नुपर्छ दार्जिलिङ हाम्रो अभिन्न अङ्ग हो। हामीले टुक्राएको छौँ। एउटा अङ्ग टुक्राउँदाखेरि त्यसको पाप आज हामीलाई लागेको छ। फेरि म सुन्दैछु सिक्किममा इन्डस्ट्रियल डेभलपमेन्ट भएन अरे, 600 एकड़ जमिन सिलगढीमा खोज्दैछ अरे हो। किनभने इन्डस्ट्री इस्टाब्लिस गर्नु छ अरे सिक्किम। यो रिसेन्ट न्युज हो, तपाईँहरूले हेर्नुहोस्। भर्खर चल्दै गरेको कुरा म भन्दैछु। र सिक्किम दार्जिलिङ एकीकरण गर्नुहोस् न। भोलिको दिनमा माग्नु होइन, माग्ने जस्तो भएर रोजी छानिकन कुनै पनि भागमा सिलगढीको, दार्जिलिङको अथवा जति पनि फुटेल्स छ तराई अञ्चल, त्यसमा सिक्किमले धाक फुलाएर इन्डस्ट्री बसाउन सक्छ नि। र हामीले सिक्किम दार्जिलिङ एकीकरणको माग गरेको होइन, यो हाम्रो दाबी हो। बन्धक राख्ने पनि सिक्किम त्यो हो। तपाईँ हुनुहुन्छ भने उकास्नु पनि तपाईँले नै पर्यो नि त। त्यस कारणले गर्दा हामी इट्स नट अ डिमान्ड, इट्स अ क्लेम भएको कारणले गर्दा तपाईँहरूले हामीलाई उकास्नै पर्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान छ। खास कुरामा आउँदाखेरि इतिहास जान्न पर्छ।
इतिहास जान्दाखेरि वर्तमान पनि हेर्नुपर्छ। इतिहासलाई मात्र हेरेर हुँदैन। मेरो बाउ चाहिँ राजा थियो भने म राजकुमार हो भनेर बस्नु हुँदैन। राजकुमार हुने तरिका तौर तरिका, वाट आर द मिन्स एन्ड मेथड सो द्याट आई क्यान बी ए प्रिन्स, त्यसको लागि वर्तमान चाहिन्छ। इतिहासलाई खालि नहेर्नुहोस्। हामी इतिहास पनि भन्छौँ, वर्तमान पनि भन्छौँ। फेरि अर्को मजाको कुरो, जसको इतिहास छैन, त्यसको बाजे छैन, बराजु छैन, त्यसको आमा बाउ छैन भने के त्यो नाजायज औलाद हो? हामी नाजायज औलाद हो, हाम्रो इतिहास छ। त्यस कारणले आज हामी वर्तमानमा बाँचिरहेको छौँ। यसै कारणले गर्दा म भन्छु हामी नाजायज औलाद पटक्क होइनौँ। इङ्ग्लिसमा नराम्रो भाषा छ, बास्टर्ड हुँदै होइन। त्यो बाहेक इतिहास र वर्तमान बाहेक दार्जिलिङको आफ्नै कथा र व्यथा छ, त्यो पनि बुझ्नुपर्छ। त्यसबाहेक दार्जिलिङको राजनीतिक समस्या छ, त्यसको समाधानहरू पनि म यहाँनिर आज भन्छु। किनभने आज यस्तो दिन हो जुन दिनमा चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले फाउन्डेसन डे अन्तिम दिन भनेर मनाउनु सक्छ होला। किनभने हामीले गरेको इस्युको चर्चा परिचर्चा मात्र नभएर यो इस्युलाई अब प्र्याक्टिकल्ली भारत सरकारले अथवा भारतका विभिन्न मेसिनिजहरूले दार्जिलिङ अनि सिक्किममा हाल्नुलाई मोटामोटी तयारी भइसकेको छ। र आजको दिनमा डिक्लेरेसन जस्तो प्रकारले अन्डर युएन ड्रिप भनेको डिक्लेरेसन अन ह्युमन राइट्स अफ इन्डिजिनियस पिपल भनेर 2007मा डिक्लेयर गरेको थियो नि, ठिक त्यही प्रकारले आजको दिनमा गोर्खा राष्ट्रिय कङ्ग्रेसले पनि हाम्रो इस्यु अब उसो मोटामोटी सल्भ भइसकेको छ, प्र्याक्टिकल आउनु मात्र बाँकी छ भनेर डिक्लेयर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। को कारण चाहिँ दार्जिलिङ बाहिरबाट आएको थियो, सिक्किमबाट आएको थियो, तरलीकरण गरिओरिकन इन्डियाले बङ्गालले हाम्रो बनाउनुको लागि विभिन्न प्रकारको एक्ट्स एन्ड लज एन्ड विभिन्न प्रकारको प्रावधान बनाइओरिकन हामीलाई 38 अप्रिल 1954मा बाकाइदा बङ्गालभित्र हाल्नुको लागि कोसिस गरेको दिन 38 अप्रिल 1954 हो। 38 अप्रिल 1954 चाहिँ के हो भने इट्स अ ब्ल्याक डे इन द हिस्ट्री अफ दार्जिलिङ। दार्जिलिङको इतिहासमा कालो कानुन चाहिँ यही दिन हो। यो दिनलाई चाहिँ हामीले कालो दिन भनेर मान्न पर्छ। र यो कालो दिनले चाहिँ के गर्यो त भन्दाखेरि सदा सदाको लागि दार्जिलिङ अनि दार्जिलिङवासीलाई दासत्वमा राख्ने हाम्रो यो कथा र व्यथा भएको छ। र अब यसको लागि कसरी चाहिँ उनीहरूले 1954मा एब्जर्भ लज एरिया एक्टमा हाल्नु सक्यो त भन्दा बिसिडोईको पालाको कुरा गरौँ। त्यति बेला एसआरसी 1953मा एसआरसी लागू भएको थियो। हवर्ड हेनरी एस्क्विथको रिपोर्ट सेन्सस रिपोर्टमा बेस गरेको छ। हवर्ड हेनरी एस्क्विथको रिपोर्टमा यो सबले सुन्नुपर्छ, दार्जिलिङको जनतालाई मलाई लाग्छ एकै तालमा बुझ्दैन। हामी फेरि आउँछौँ, फेरि भन्छौँ, यो चिजहरू फेरि भन्छौँ। यो नानी केटाकेटीलाई पढाएको जस्तो हुँदैछ र हामीलाई फलो नगर्नुको कारण हामीलाई चाहिँ उहाँ बुझ्नु नै गाह्रो छ। किनभने हामीलाई पनि बुझ्न साह्रो परेको हो। त्यस कारणले गर्दा हवर्ड हेनरी एस्क्विथको रिपोर्टमा चाहिँ नेपाली स्पिकिङ पिपल चाहिँ दार्जिलिङमा 19% थियो अरे कि, अन्त अन द रिभर्स पल्टाउँदाखेरि 81% चाहिँ बङ्गाली स्पिकिङ पिपल छ भनेर यहाँ गुल्चे गरियो अरे। बङ्गालले दार्जिलिङलाई एब्जर्भ लज एरिया एक्टमा 1953 को एसआरसी स्टेट रिअर्गनाइजेसन कमिसनमा अन द बेसिस अफ लिङ्ग्विस्टिक भाषाको बेसिसमा चाहिँ उनीहरूले अल्पभाषी दार्जिलिङवासी नेपाली स्पिकिङ पिपल भनेर चाहिँ बङ्गालमा हालेर अहिलेसम्म हामीलाई दासत्वमा राखिएको छ। र यो जुन चाहिँ एब्जर्भ लज एरिया एक्ट चाहिँ कहाँ छ त भनेर भन्दाखेरि यो चाहिँ एब्जर्भ लज एरिया एक्टको 5th सेड्युलमा छ दार्जिलिङ चाहिँ। अरू 4th सेड्युलसम्म चाहिँ अब अघि भनिहाल्नु भयो उत्तर प्रदेश, बिहार, उडिसाको डल्लै स्टेट भइसक्यो, तर दार्जिलिङ खाली रहेको छ। यस कारणले गर्दा एसआरसीमा जबरजस्ती दार्जिलिङलाई हालेपछि यो के थियो त भने फर द
बेटर एडमिनिस्ट्रेटिभ प्रपोज, सुशासन चलाउनुको लागि बनाइएको एब्जर्ब लज एरिया एक्ट थियो। राम्रोसित सुन्नुहोस् तपाईहरु सबैले, एब्जर्ब लज एरिया एक्ट दार्जिलिङलाई शासन चलाउनुको लागि थियो, न कि दार्जिलिङ इट इज एन इंटीग्रल पार्ट अफ वेस्ट बेंगाल। इट वाज नेभर अ पार्ट अफ इंटीग्रल पार्ट अफ वेस्ट बेंगाल। बंगालको यो अभिन्न भूभाग थिँदै थिएन, अहिले पनि छैन। त्यसै कारण म बोल्दैछु, प्रमाणसँग बोल्दैछु। त्यसै कारण बुद्धदेव भट्टाचार्यले 30 नोभेम्बर 2007 मा बाघाजतिन पार्कमा, if sixth schedule is enacted in the winter session of the parliament, the territory of Darjeeling will become a part of West Bengal forever भनेको छ। सदा सदाको लागि सिक्स शेड्युल दियो भने चाहिँ दार्जिलिङ चाहिँ बंगालको हुन्छ भने दार्जिलिङ बंगालको होइन भनेर चिफ मिनिस्टर, एक्स चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले प्रमाणित गरेको छ नि। त्यति बेलाको चिफ मिनिस्टरहरू त निकै लर्नेड थियो नि। बारेट ल गर्ने हाम्रो के अरे ज्योति बसु थियो। बुद्धदेव भट्ट अहिलेको जस्तो चिफ मिनिस्टरहरू होइन है।